युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, नेपाल पर्वै पर्वको मुलुक हो। नेपाल यस्ता विविधीकरणभित्र पनि एकताको मुलुक हो। अझै हामी विशेषगरी भन्ने गर्छौँ युनिटी इन डाइभर्सिटी। तर यही डाइभर्सिटीभित्र, यही विविधताभित्र धेरै यस्ता पक्षहरू छन् जसलाई हामी संस्कार संस्कृतिसँग पनि जोड्ने गर्छौँ। र विशेष गरी अहिले यो श्रावण महिना चल्दै गर्दाखेरि हामी शिवको आराधना अनि आफ्ना सन्तान, आफ्ना श्रीमान, आफ्ना जोडिएका त्यस्ताको लागि सुख समृद्धिको कामना गर्दै यो श्रावणीमा विशेष किसिमका व्रतहरू पनि बस्ने गरिन्छ। तर म व्रतमा केन्द्रित नरहिकन विशेष गरी हामी जब नेपाली समाजसँग जोडेर कुनै संस्कार संस्कृति रीतिरिवाज रूपान्तरण सकारात्मक परिवर्तनका कुराहरू गर्छौँ त्यो बेला साँच्चिकै महिलालाई केन्द्रमा राख्दाखेरि धेरै किसिमका विभेदहरू, शोषण र उत्पीडनहरू भएका तर्कहरू हामीले नसुनेका होइनौँ। तर अहिले समय धेरै परिवर्तन भइसक्यो। अब यो परिवर्तित समयमा पनि देखिएका केही यस्ता समस्याहरू छन् जसमा सजग महिलाहरू बोल्नुपर्छ भन्ने मत हामीले राख्दै आएका छौँ। आज हामीले विशेष गरी नेपाली समाज, नेपाली संस्कृतिलाई केन्द्रमा राख्दै गर्दाखेरि न त कुनै सिद्धान्त दिने एउटा समूह, न नै फलो मात्रै गर्ने एउटा समूह, तर बिचमा जुन एउटा यस्तो समूह छ जसले समाजलाई कुनै न कुनै हिसाबले सजगतातर्फ, सचेतनातर्फ, जागरणतर्फ भूमिका निर्वाह गर्दै एउटा महत्त्वपूर्ण योगदान पनि दिएको हामी पाउँछौँ। हो, त्यस्तै ठुलो जमातभित्रको एकजना महिलालाई आज हामीले हाम्रो यो कार्यक्रममा आमन्त्रित गरेका छौँ, जससँग आज हामी नेपाली समाजमा सकारात्मक रूपान्तरणको लागि शिक्षित महिलाहरूको भूमिका के हुन सक्छ त भन्ने सन्दर्भमा रहेर आज एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्य विद्वत, युवामुखी र परिवर्तनसँगै अब हामी हिँड्न सक्नुपर्छ भन्ने मत राख्ने एकजना युवालाई आमन्त्रित गरेका छौँ, जो करिब विगत 10 वर्षबाट शिक्षण पेसामा हुनुहुन्छ र समाजमा मैले पनि केही भूमिका निर्वाह गर्न सक्छु, सक्नुपर्छ भन्ने सजग सचेत जिम्मेवार महिलाको एउटा त्यो मत राख्छ। उहाँ हुनुहुन्छ रामणी बहुमुखी क्याम्पस मणिग्रामका प्राध्यापक नम्रता पाण्डे भुषाल। आज हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्नेछौँ। पाण्डे भुषालज्यू, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। अनि पाण्डे र भुषाल चाहिँ किन, कि पाण्डे भयो हुँदा हुन्थ्यो कि भुषाल हुँदा हुन्थ्यो? यस्तो पाण्डे चाहिँ मेरो आफ्नो माइतीको, अनि भुषाल चाहिँ पछि जोडिएको। त्यो पछि जोडिएको भन्ने के हो? अनि मतलब सरसँग मेरो तपाईँ युवा भएर आइसकेपछि हजुर बाई बर्थ चाहिँ पाण्डे, अनि हामी अब अलिकति संस्कारलाई मान्दै गर्दाखेरि होइन, अनि त्यसपछि मेरो चाहिँ हस्बेन्डको चाहिँ थर भुषाल भएको भएर अनि मैले यसलाई सँगसँगै लैजाने भनेर नम्रता पाण्डे भुषाल। अर्धाङ्गिनी रहेर पनि त पाण्डे मात्रै रहेर पनि त अर्धाङ्गिनी हुन सकिन्थ्यो होला नि त? त्यो त अभियसली पक्कै पनि सकिन्थ्यो, तर पनि कतिपय परिस्थितिहरूमा हुन्छ नि कति नाता प्रमाणित गर्ने अनि विभिन्न कुराहरू, विविध कुराहरूको सम्बन्धमा आफ्नो पतिको पनि थर सँगसँगै जोड्नुपर्ने जुन मान्यता छ नेपालको कानुनी व्यवस्थालाई हामी इन्कार गर्न सक्दैनौँ, होइन नकार्न सक्दैनौँ, त्यसैले मैले आफ्नो पाण्डे सँगसँगै भुषाललाई नकार्न सकिन्थ्यो भने राख्नु हुँदैन थियो? होइन, त्यति साह्रै पनि होइन, होइन तर अहिले जुन हाम्रो परम्परा संस्कृति संस्कार पहिलेदेखि चलिआएको छ, अझ पहिला त बिहे लगत्तै आफ्नो सरनेमलाई परिवर्तन गर्ने प्रचलन थियो, होइन गरिन्थ्यो पनि, तर हामीले एउटा हाम्रो हरेक ठाउँमा सर्टिफिकेटहरूमा जता पनि होइन कानुनी जुन डकुमेन्ट्सहरू हुन्छ त्यसमा हाम्रो अब मलाई त्यसमा अब पाण्डे भुषाल हुँदैमा मलाई कुनै आपत्ति चाहिँ होइन। अब यो हुँदै गर्दा चाहिँ एउटा तपाईँसँगको जिज्ञासालाई अब एउटा उठान मात्रै गरेको, दुवैको अस्तित्वको सम्मान बरकरार रहोस्, ल वैवाहिक जीवनको थप शुभकामना छ है, सफल रहोस्। ल अब हामी बिस्तारै कुराकानीतर्फ जाउँ। क्यारे तपाईँ त लेखाको प्राध्यापक है, अब त्यहाँ रासदेखि लिएर भ्यालु एडिटदेखि लिएर अब डेबिट क्रेडिटदेखि लिएर यस्ता सब कुराहरू चाहिँ म तपाईँ दैनिकी जस्तो भइराखेको छ होइन? म एउटा मात्रै कुरा सोध्छु, विशेष गरी हामी नेपाली विद्यार्थीहरू
म सबैलाई त नभनौँ तर यस्तो अभ्यास देखिन्छ जुन मेजर विषय लिएका हुन्छन् त्यही विषयमा फेल हुने गर्छन् कि मेजर इङ्ग्लिस लिनेहरू इङ्ग्लिसमा फेल हुने अकाउन्ट लिनेहरू अकाउन्टमा फेल हुने होइन यस्तै यस्तै खालको चाहिँ हामी दृष्टान्तहरू बढी देख्छौँ किन हुन्छ भने यस्तो त्यसमा त पास पो हुनुपर्ने झन् यसमा चाहिँ विविध कारणहरू हुने गर्छ सबभन्दा मुख्य कारण भनेको त विद्यार्थीहरूमा कन्सन्ट्रेसन नहुनु हो पढाइप्रतिको कन्सन्ट्रेसन मेन कारण हो भने त्यसको होइन मेजर विषयमा कसरी कन्सन्ट्रेसन अरूमा त भएन भने मेजर विषयमै नहुने कस्तो हुन्छ भने मेजर विषय के हुन्छ भने अब त्यहाँ मैले भनिहालेँ मेन कारण भनेको ल्याक अफ कन्सन्ट्रेसन नै हो होइन त्यसको बिसाइड अरू अन्य फ्याक्टरहरू पनि हुने गर्छ जस्तै अब त्यो मेजर विषयकै कुरालाई लिएर जाँदाखेरि विद्यार्थीहरूमा एउटा कोर्स सेलेक्सन गर्ने होइन अनि फ्याकल्टी सेलेक्सन गर्ने एउटा आइडिया सुरुमा नभएको कारणले होइन जस्तै अब बोर्डिङ स्कुलहरूमा पढेको हुन्छ इङ्ग्लिस मिडियममा पढेको हुन्छ र उसले अब म इङ्ग्लिस मिडियमको विद्यार्थी मैले इङ्ग्लिस चाहिँ मजाले गर्न सक्छु होइन त्यस्तो किसिमको अथवा मेरो स्कुलमा चाहिँ म्याथ राम्रो थियो मैले मेजर म्याथ पढ्न सक्छु भन्ने एउटा त्यो भयो कोर्स सेलेक्सनको एउटा सही कोर्स सेलेक्सन नहुनको एउटा कारण भयो अर्को चाहिँ के हुन्छ भने ल्याक अफ कन्सन्ट्रेसन चाहिँ मेन भइहाल्यो अनि एकदम लेस प्र्याक्टिस इन रिडिङ द्याट मिन्स देन त्यसको अलावा एउटा ओभर कन्फिडेन्स विद्यार्थीहरूमा एउटा ओभर कन्फिडेन्सले त कम्तीमा उत्तीर्णसम्म त झर्थ्यो होला नि त तर यहाँ त असफलसम्मै झर्दाखेरि त अलि दृष्टान्त फरक बन्दैन र तर कस्तो हुन्छ भने ओभर कस्तो हुन्छ नि एउटा विद्यार्थी ल म यो सब्जेक्टमा एकदम पर्फेक्ट छु भन्ने उसलाई लागिरहेको हुन्छ अनि उसले त्यो पर्फेक्ट छु भन्ने फिल हुँदाखेरि उसले चाहिँ पूर्ण जति तयारी गर्नुपर्ने तयारी गरेको हुँदैन र मलाई त यो आउँछ भने यसो सर हेऱ्यो अनि भनिन्छ नि हामीले मोर प्र्याक्टिस मोर नलेज लेस प्र्याक्टिस लेस नलेज तपाईँकोमा त बढी प्र्याक्टिसै हुनुपर्छ के अरे है अब क्लासमा कस्तो हुन्छ भने क्लासमा गरिन्छ होइन अब म एउटा लाइक म्याथमेटिक्स जस्तो भयो अकाउन्टको हिसाबहरू भयो ल के अरे पाण्डे भुषालजी अब हामी विशेष गरी हाम्रो विषय यो होइन हामी अर्कोमा जानुपर्नेछ हामीलाई त्यहाँ प्रशस्त समय चाहिन्छ म विषय तपाईँ जाउँ के अरे है कुनै दिन अकाउन्टकै विषयमा कुरा गर्नु पऱ्यो भने फेरि कुरा गरौँला ल सावन शिव महिला सुख समृद्धि यस्तै सुनिन्छ है हजुर एकदम के हो केही यसमा तपाईँको अवधारणा छ अभ्यास छ यस्तो अभ्यास पूर्णत नभएको पनि होइन र पूर्णत छ भन्न पनि मिल्दैन किनकि यो हाम्रो श्रावण महिना हरियो चुरा मेहन्दी व्रत यो चाहिँ धेरै पहिलादेखि नै चलिआएको होइन शिव पार्वतीको पालादेखि नै चलिआएको एउटा परम्परा संस्कार होइन जुन हाम्रो नेपाली अथवा नेपाली मात्र नभएर हरेक हिन्दू महिलाहरूले विशेष गरी हिन्दू महिलाहरूले फलो गर्दै आइरहेको एउटा संस्कार हो जहाँनिर आफ्नो पतिको दीर्घायु अनि सुख शान्ति परिवारको सुख शान्ति होस् भनेर एउटा हिन्दू नारीहरूले श्रावण महिनामा शुद्ध मनले अनि शिवको आराधना गरेर भने आफ्नो मनोकांक्षा पुरा हुन्छ भन्ने मान्यतामा गर्दै आइरहेको छ होइन अब त्यो गर्दा गर्दै पनि के हुन्छ भने कति कति यो व्रत गर्ने अनि शुद्ध बस्ने भन्ने नाममा कतिपय महिलाहरूले आफ्नो स्वास्थ्यको नै ख्याल नगरिकन गर्ने गर्नुहुन्छ होइन त्यसमा चाहिँ मैले के भन्छु भने आस्था राख्नुहोस् होइन विश्वास राख्नुहोस् तर पूर्णत डिपेन्ड चाहिँ नहुनुहोस् होइन भगवान् हुनुहुन्छ भगवान्ले हामीलाई सपोर्ट गर्नुहुन्छ तर पुरै बचाउनुहुन्न मतलब सपोर्ट गर्नुहुन्छ तर भगवान् हुनुहुन्छ भनेर भगवान्लाई हामीले आस्था राख्छौँ भगवान् हुनुहुन्छ मलाई बचाउनुहुन्छ भनेर भिरबाट फुङ्गाल्नु पनि त भएन भगवान्ले बचाउनुहुन्छ भनेर भिरबाट फुङ्गाल्नु भएन त्यो चाहिँ भरोसा पूर्ण आस्था राख्नुहोस् विश्वास राख्नुहोस् तर भरोसा नगर्नु भन्छु म तपाईँ श्रावणको व्रत बस्नुभयो म चाहिँ बसेको छैन किन बस्नु भएन व्रत मतलब यस्तो मैले एज युजुअली शुद्ध खाने होइन बाहिरको चिजहरू नखाने त्यस्तो चाहिँ गर्छु तर टोटल्ली निलहाड व्रत चाहिँ बसेको छ शिवप्रति भरोसा छैन क्या होइन मैले भनिहालेँ म विश्वास गर्छु आस्था राख्छु तर पूर्ण भरोसा चाहिँ म गर्दिनँ विश्वास र भरोसामा कति फरक हुन्छ विश्वास गर्ने विश्वास र भरोसामा यस्तो फरक हुन्छ कि विश्वास भनेको यो मलाई यस्तो पऱ्यो भने यसले सपोर्ट गर्छ है भन्ने कुरा विश्वास भयो र मलाई सपोर्ट नै गर्छ सपोर्ट गर्छ नै भन्ने कुरा निर्भर भइयो भने हजुर पुरा डिपेन्डेन्ट टोटली डिपेन्डेन्ट हुनु भनेको भरोसा तपाईँ त अब यति प्राध्यापक शिक्षित महिला भएको नाताले यो हदसम्म तपाईँ सोच्नु हुँदो रहेछ यत्रो करोडौँ महिलाहरूले चाहिँ शिवको आराधना गर्दैछन् समाजमा यही संस्कृति प्रवर्धन गर्दैछन् अब अभिपालन पनि गर्दैछन् होइन अभ्यास पनि गर्दैछन्
भरोसा गरेका हुन् कि जस्तो लाग्छ कि विश्वास गरेका हुन् जस्तो लाग्छ सायद उहाँहरूले विश्वासको नाममा भरोसा नै गर्नु भएको छ कि त्यस्तो गरे नि के हुन सक्छ त्यही हो त्यही त भन्ने नि भगवान हुनुहुन्छ आस्था राखौँ अब त्यहाँबाट लोट्दाखेरि भगवान्ले बचाउनुहुन्छ है भन्ने विश्वास गरौँ होइन तर यहाँबाट म लोटेँ भगवान्ले मलाई बचाइहाल्नुहुन्छ भन्ने किसिमको भरोसा चाहिँ नगरौँ तपाईँको तपाईँको मतअनुसार त भरोसै गरेर बढी के अरे बहुसङ्ख्यक महिलाहरू आराधना गर्दैछन् होइन एकदम विश्वासमा यस्तो भयो भने के दुर्घटना हुन सक्छन् के दुर्घटना हुन सक्छन् कस्ता अन्धा विश्वासहरू चाहिँ अब उत्सर्जन भएर जान्छन् यसले गर्दा नयाँ किसिमका के संस्कृतिहरू विकास हुन सक्लान् जस्तो लाग्छ तपाईँलाई यस्तो कस्तो हुन्छ भने जस्तो यही फास्टिङकै मामलामा लिँदाखेरि मैले भनिहालेँ होइन अब जस्तै आज एकादशी भयो अनि भोलि सोमबार पऱ्यो मतलब कन्टिन्यू अनि त्यसपछि अर्को दिन कुनै कारण पर्ला जस्तै फास्टिङ गर्ने जुन व्रत बस्ने परम्परा हुन्छ त्यसलाई त अब म व्रतै बस्नै पर्छ भन्ने मान्यता जान्छ त्यसो गर्दाखेरि के हुन्छ नि हाम्रो शरीरलाई आवश्यक पर्ने एनर्जी चाहिँ ल्याक हुँदै जान्छ त्यसले गर्दाखेरि हेल्थमा नेगेटिभ इफेक्ट पर्न जान्छ त्यही भएर हजुरहरू हामी सबैले स्वास्थ्यलाई ख्याल गर्दै अनि भगवान्लाई पनि विश्वास गरौँ होइन भगवान्को आस्था पनि राखौँ प्लस आफूले कर्म पनि गर्दै जाउँ कर्म गऱ्यो भने अवश्य पनि फल चाहिँ भगौँ प्राप्त हुन्छ भन्ने मान्यता राख्छु म ल अब एउटा यो बाटो अब हामी अलिकति फरक पाटो कुरा गरौँ है ताकि हाम्रो कुराकानीमा पनि एउटा अलिकति हामीले अघि युनिटी इन डाइभर्सिटी भने जस्तै अब हाम्रो समाजमा पनि डाइभर्सिटी ल्याउन कोसिस गरौँ है एकदमै जस्तो अहिले त नेपालमा एउटा यस्तो किसिमको खराब भनौँ कि असल भनौँ कि सङ्गठित भनौँ कि अथवा चाहिँ यसलाई कुन संस्कृतिको विकास भएको छ भनौँ विशेष शिक्षा क्षेत्रमा आजभोलि त शिक्षक शिक्षिकाहरू प्राध्यापक प्राध्यापिकाहरू अथवा चाहिँ क्याम्पसमा अथवा विद्यालयमा पढाउनेहरू पनि विभिन्न राजनीतिक दलका हुन्छन् रे कोही काङ्ग्रेसका शिक्षकहरू हुन्छन् रे कोही कम्युनिस्टका शिक्षकहरू हुन्छन् रे कोही यस्तै विभिन्न दलका शिक्षकहरू हुन्छन् रे पाण्डे भूषाल चाहिँ कुन पार्टीको शिक्षक हो म चाहिँ कुनै पनि यसरी यो पार्टी भनेर म चाहिँ त्यसतिर ढल्केको छैन होइन आस्था हामी राख्नुपर्छ होइन जसले राम्रो काम गर्छ त्यसको सपोर्ट पनि गर्नुपर्छ कतिसम्म हुनुपर्छ आस्थाको दायरा आस्थाको लिमिटमा हुनुपर्छ लिमिटभन्दा बढी चाहिँ लिमिट भने कति हो एउटा कस्तो हुन्छ भने हामी शैक्षिक पेसामा लागेको मान्छेहरू व्यक्तिहरू पूर्ण त टोटल्ली राजनीतितिर नलागै राम्रो हुन्छ भन्ने म मान्छु किनकि हामी चाहिँ एउटा तटस्थ भएर भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यहाँनिर जाँदाखेरि त्यस्तो छ एकदमै तपाईँ शैक्षिक घरमा त्यस्तो देख्नुहुन्छ कतिपय अपवादको रूपमा त्यस्तो हुन सक्छ देखिन्छ होइन अपवाद कि छत्ता छुल्ल होइन अहिले चाहिँ अपवाद कि छत्ता छुल्ल अहिले त्यति धेरै पनि छत्ता छुल्ल पनि भइसकेको छैन तर बढ्दो क्रममा त्यस्तो देखिरहेछ होइन विकृति छ अब यसलाई नगरौँ हामी शिक्षा पेसामा लागेको मान्छेहरू हामी एउटा तटस्थ भएर काम गरौँ व्यवहार गर्नुपर्छ सबैसित होइन हामी त एउटा शिक्षा पेसा भनेको त एउटा बौद्धिक स्तरको हो हामीले जुनसुकैलाई पनि चाहे राजनीति दलको होस् चाहे पछाडि वर्ग हो सबैलाई सँगै लिएर जानुपर्ने हुन्छ त्यही भएर हामी कुनै पनि एउटा विशेष पार्टीतिर नढल्केर एउटा आफ्नो लिमिटमा रहेर आस्था राखौँ होइन अनि जसले राम्रो काम गर्छ जुन पार्टी झन्डा बोकेर कहिले हिँड्नु भएको छैन हामी झन्डा बोकेर हिँडे छैन पक्का हो एकदमै ल फेरि हामी विषयतर्फ जाउँ के अरे है जस्तो वर्तमान समाजको संस्कृतिको अभ्यास हेर्दा सांस्कृतिक अभ्यास हेर्दाखेरि मनमा केही कुराहरू उत्पन्न हुन्छ जस्तै मानौ अब महिलाहरूले कुनै पर्व आउँदाखेरि गरेको अभ्यास हेर्दा नयाँ युवाहरूले चाहिँ संस्कृतिको सन्दर्भमा खेलेको भूमिकाहरू हेर्दा त्यसले होइन त्यो यस्तो हुन्छ हाम्रो जुन संस्कार संस्कृतिहरू छ त्यसलाई त हामी जति दिन प्रतिदिन त्यसलाई रमाइलो किसिमले मनाउँदै आइरहेको छ रमाइलो किसिमले फलो गर्दै आइरहेको छ त्यसलाई देख्दाखेरि त पक्कै पनि एकदम खुसी लाग्छ होइन तर पनि कतै न कतै फेरि त्यही संस्कार संस्कृतिलाई फलो गर्ने क्रममा चाहिँ केही कुराहरू बिर्सिँदै गएको देख्दाखेरि चाहिँ खिन्न पनि लाग्छ जस्तै अब हामी केही पर्वहरू मनाउँछौँ होइन त्यो पर्वहरू पनि शान्त शालीन तरिकाले मनाउन सकिन्छ जस्तै अब तिजकै कुरा गरौँ होइन तिजको त भन्ने गरिन्छ लौ असारदेखि नै तिज लायो अरे अनि यस्तो ल दर्खाँदै हिँड्न थाले एक महिना डेढ महिनादेखि तिज मनाउँछन् भन्ने प्रचलनहरू छ होइन एक प्रकारले त्यो हामीमा सबैजना भेला हुने जम्मा हुने त्यो एउटा अपर्च्युनिटी पनि हो होइन त्यही नाममा फेरि कस्तो हुन्छ भने कतिपय अब हामी कतै भेलामा जानु पर्यो विशेष गरी महिलाहरूकै कुरामा अब म पनि एउटा महिला हो होइन अब मैले ल आज म एउटा प्रोग्राममा लगाएँ अनि लगाएको कपडा चाहिँ अर्को प्रोग्राममा लगाउँदाखेरि आफूलाई गिल्टी फिल भयो जस्तो हुने होइन अनि त्यसले गर्दाखेरि पनि अलिकति के पारिवारिक उसमा अब अलिकति खलल त पुऱ्याउँछ कि
होइन एउटा आर्थिक पक्षलाई लिएर अनि बच्चाहरुको रहन सहनलाई लिएर अब जतिखेर पनि प्रोग्राम भनेछ हिरेछ तीज भनेछ हिरेछ अनि ल अब तपाईलाई अग्रिम शुभकामना छ हरितालिकाको पनि वर्षको उठाइहाल्नु भयो हजुर धन्यवाद जस्तो हामीले विशेष गरी हाम्रो समाजमा अब यो पर्व हरू एउटा सशक्तिकरणको माध्यमको रूपमा पनि हामीले बुझिराखेका छौँ होइन जस्तो हरितालिकाकै चर्चा गर्नुभयो यहाँले यतिखेर महिलाहरू चाहिँ विशेष गरी एक ठाउँमा जम्मा भएर हक अधिकारका कुराहरू पनि गर्ने अहिले अभ्यास गरिरहेको चाहिँ छ तर यस्तै पर्वको नाममा धर्मको नाममा संस्कारको नाममा संस्कृतिको नाममा महिलामाथि चरम विभेद चरम उत्पीडन भइरहेको हामी शिक्षित परिवारमा पनि देख्छौँ एकदमै हो तपाईँ कहाँ कस्तो हुन्छ राम्रोमा छैन त्यस्तो पक्का हो एकदमै स्वतन्त्र यदि तपाईँ अब जस्तो महिलाहरू मासिक धर्म हुनु प्राकृतिक एउटा चाहिँ प्रक्रिया हो एकदमै तपाईँ महिनावारी हुँदाखेरि तपाईँलाई पनि त धेरै अर्थमा घरमा विभिन्न क्रियाकलापमा वञ्चित गरिन्छ होला नि त यस्तो हुन्छ पक्कै पनि हामीले केही कुराहरू हाम्रो संस्कारदेखि पहिलेदेखि नै चलिआएको रीतलाई मान्दै जानुपर्ने पनि हुन्छ अनि त्यसको अलावा के हुन्छ भने कुनै यस्तो बाध्यात्मक परिस्थिति हुन्छ कि त्यो बाध्यात्मक परिस्थितिले गर्दाखेरि हामीले त्यो मानेको संस्कारलाई पनि साइड लगाएर आफूलाई अगाडि बढाउनु पर्ने बाध्यता मैले यति मैले तपाईँको पर्सनल एउटा चाहिँ अभ्यास के छ भन्ने कन्टेक्स्टमा कुरा गरेँ अब तपाईँ जतिको महिलाको घरमा त परिस्थिति यस्तो नाजुक छ भने तपाईँ त वञ्चितीकरणमा पर्नुहुन्छ जसले चाहिँ अलिकति रिभेलिङ आइडियाज राख्छ आम महिलाको अवस्था के होला पाण्डे भुषालजी पक्कै पनि अहिले यस्तो छ सहरी क्षेत्रमा यसलाई बिस्तारै परिमार्जन गर्दै लगाइएको छ किनकि यो महिनावारी भनेको कुनै एउटा पाप पनि होइन होइन एउटा मासिक धर्म हो जति बेला जुन बेला मलाई लाग्छ यो गर्नुहुन्न यो पानी ल्याउनुहुन्न धर्म संस्कार संस्कृतिको नाममा यसरी विभेद गर्नु ठिक हो कि ठिक होइन कोही होइन ठिक भनेर तपाईँले घरमा चाहिँ आवाज उठाउनु भएको छ यस्तो हाम्रो चाहिँ त्यस्तो आवाज उठाउनु पर्ने स्थिति नै छैन ल सबै महिलाको यो अवस्था भनोस् ल अब हामीसँग समय एकदमै कम छ जस्तो समाज रूपान्तरणको लागि तपाईँ जस्तो शिक्षित महिलाको महत्त्वपूर्ण भूमिका रहन्छ होइन र तपाईँ जस्तो महिलाको के भूमिका रहन सक्यो भने समाजले साँच्चीकै अलिकति फड्को मार्न सक्छ पोजिटिभली अभियसली हामी महिलाहरूको उत्थानको लागि महिलाहरूले नै सोच्नुपर्ने हुन्छ महिलाहरूको मन र व्यवहार परिवर्तन नगर्दासम्म हामी समाजमा परिवर्तन गर्न सक्दैनौँ होइन जब हामी महिलाहरू पहिला त आफ्नै परिवारबाट पहिला आफूबाटै आफ्नो मन र व्यवहारलाई परिवर्तन गरौँ अनि आफ्नो परिवारको मेम्बरहरूलाई परिवर्तन गर्ने प्रयास गरौँ र परिवार सँगसँगै अनि छिमेक हुँदाहुँदै हामी लाग्यो भने पक्कै पनि यो सचेतना फैलाउन सकिन्छ मैले यसरी सोधेँ त्यसरी सोध्दा ठिक होला समाजलाई महिला सशक्तिकरण उन्मुख गराउन पनि पोजिटिभली ट्रान्सफर्मेसन गर्न पनि एकदमै तपाईँ जस्तो शिक्षित महिलाले तिनवटा काम गर्नु पऱ्यो भने के गर्नुपर्छ ल अन्त्यमा एउटा त पब्लिक एवेरनेस नै होइन पब्लिक एवेरनेस हुनु पऱ्यो अनि महिलाहरूलाई एजुकेटेड गर्नु पऱ्यो हरेक एङ्गलबाट क्याम्पसै स्कुलै जानुपर्छ भन्ने पनि छैन विभिन्न कार्यक्रमहरूद्वारा उनीहरूलाई एजुकेटेड बनाउनु पऱ्यो र यी अन्धकारका कुराहरू जुन अन्धविश्वासका कुराहरू छन् नि यिनीहरूलाई यो होइन यस्तो हो भनेर उनीहरूलाई विश्वास दिलाउन सक्नु पऱ्यो तिनवटा कुरा गऱ्यो भने चाहिँ हामी परिवर्तन गर्न सक्छौँ ल पाण्डे भुषालज्यू तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ साँच्चीकै महिलाको लागि मात्र होइन समाजकै लागि एउटा उदाहरणीय नक्षत्र बन्न सक्नुहोस् धन्यवाद समय विचारको लागि धेरै धेरै धन्यवाद हजुर धन्यवाद हजुरलाई पनि अनि हजुर लगायत बुद्ध टेलिभिजन र हजुर विशेष गरी हजुरलाई म धेरै धन्यवाद दिन चाहन्छु कि आफ्नो विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव संस्कार संस्कृति त सशक्तिकरणको समाजलाई एउटा सभ्य साँचामा राख्ने एउटा साँचा बन्नुपर्छ अभ्यास बन्नुपर्छ न कि विभेदको शोषणको वा विकासको बाधक भन्नुपर्छ आउनुहोस् यदि यस्ता सजग शिक्षित महिलाहरूले साँच्चीकै आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिएको खण्डमा निसन्देह परिवर्तनले एउटा नयाँ आयाम टिप्न सक्छ अँगाल्न सक्छ यही आग्रह गर्दै आउनुहोस् परिवर्तनको लागि तपाईँ हामी सबैजना एकजुट हुँदै सामाजिक रूपान्तरणको लागि सकारात्मक रूपान्तरणको लागि र साँच्चीकै नेपालीले चाहेको नेपाल बनाउनको लागि अग्रसर हुन सकौँ भन्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित
कार्यक्रम नया पीढ़ी नया सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला।